Hi everyone. After success of 3 sessions, 3 successful sessions पछि र 400 भन्दा बढी विद्यार्थीहरुलाई हाम्रो सेवा दिइसकेपछि यही वर्ष हामीले फेरि ल्याउँदै छौं चौथो ब्याच CMAT एन्ड PUMAT प्रिपरेशन को। अहिले सम्म भाइ बहिनीहरु कतै पनि जोडेको छैन अथवा अहिले सम्म अनमलमा छौ कि के गर्ने कसो गर्ने र तिमी चाहन्छौ कि ट्यू अथवा पीयू बाट चाहिँ तिमीले चाहिँ बीबीए बीबीए फाइनान्स बीसीए बीएचएम बीटीटीएम एस्ता कोर्सेस बीबीएम बीआईएम एस्ता कोर्सेसहरु गर्न चाहन्छौ भने तिमीले गर्नुपर्छ CMAT र पोखरा युनिभर्सिटीबाट तिमीले चाहिँ स्कॉलरशिपमा चाहिँ ब्याचलर लेभलका प्रोग्राम्स जस्तै बीबीए बीबीए बैंकिंग एन्ड इन्स्योरेन्स बीएचएम बीसीआईएस एस्ता प्रोग्रामहरुमा स्कॉलरशिपमा पढ्न चाहन्छौ भने तिमीहरुले दिनुपर्छ PUMAT र त्यसमा मेरिट लिस्टमा नाम आएछ भने पोखरा युनिभर्सिटीले तिमीलाई अफर गर्छ स्कॉलरशिप प्रोग्राम। त्यसैको प्रिपरेशन क्लासेसहरु Edusoft Academy ले गर्दै आएको छ यही वर्ष र आफ्टर सर्भिङ 400 स्टुडेन्ट्स 400 भन्दा बढी स्टुडेन्ट्स लाई सर्भ गरिसकेपछि Edusoft Academy ले लास्टमा यो जति पनि भाइ बहिनीहरु छुटेको छ उनीहरुको लागि लास्ट ब्याच अथवा फास्ट ट्र्याक ब्याच फेरि पनि ल्याएको छ। फास्ट ट्र्याक ब्याच यही 7 गते मतलब साउनको 7 गते देखि Edusoft Academy ले सुरु गर्दै छ। यसको अनलाइन को फी छ सुन्यो भने पनि तिमीहरु दंगै खान्छ सिर्फ 2000 भने तिम्रो फिजिकल क्लास को लागि 3000 छ। फिजिकल क्लास का हुन्छ अनलाइन क्लास कसरी हुन्छ म त्यसको बारेमा भन्छु पहिला म क्लास को बारेमा तिमीहरुलाई जानकारी दिन्छु। क्लास हुनेछ 30 दिन बिल्कुलै 30 दिनको क्लास हुन्छ। यसको नामै हामीले फास्ट ट्र्याक राखेको छौं CMAT PUMAT प्रिपरेशन क्लास। अब तिमीहरु भन्छौ होला 30 दिनमा सर कसरी प्रिपरेशन हुन्छ तर त्यसको पनि हामीले तिमीहरुको लागि लिएर आएका छौं मेहनत गरेर ल्याएको छौं। 30 दिनको प्याकेज छ बट हरेक दिन 3 घण्टा 2 घण्टा को क्लास हुन्छ मतलब एक एक सब्जेक्ट एक दिन इंग्लिश म्याथ हुन्छ मतलब यसरी नै इंग्लिश म्याथ हुन्छ त्यसपछि 1 घण्टा को प्र्याक्टिस सेसन हुन्छ मतलब तिमीहरुलाई ग्रिल गरेर हामीले हरेक दिन 3 घण्टा हामीले पढाउने छौं। यसरी अराउन्ड 90 आवर को तिमीहरुको प्रिपरेशन हुन्छ। हालाकि हामीले प्रिपरेशन गरे पनि तिमीहरुले आफ्नो तर्फबाट त मेहनत गर्नै पर्छ आफ्नो तर्फबाट मेहनत गर्ने भनेको गर्ने नै हो तर हामी एज अ संस्था Edusoft Academy तिमीहरुलाई हामी मेहनत गराउँछौं र हामी आफै 90 घण्टाको चाहिँ लेक्चर तिमीहरुलाई दिन्छौं जसपछि हाम्रा फ्याकल्टीजहरुले चाहिँ तिमीहरुलाई चाहिँ 3 घण्टा चाहिँ तिमीहरुलाई चाहिँ हेल्प गर्नुहुन्छ हरेक दिन। अब समयको रिगार्डिङ म इन्फर्मेसन दिन्छु। हाम्रो बिहान स्लट त्यति धेरै छैन र 3 आवर्स को भनेको धेरै लामो हुन्छ 1 आवर को अथवा 1.5 आवर भनेको त्यतिले तिम्रो प्रिपरेशन हुँदैन। अब यदि तिमीले कतै पनि पढेको छैन भने तिमी यो नसोच्छ कि अब 1 आवर को प्रिपरेशनले तिमीले CMAT दिन सक्छौ अथवा PUMAT एग्जाममा चाहिँ तिमी प्रिपेयर हुन सक्छौ। तिम्रो लागि चाहिन्छ धेरै नै गाइडेन्स धेरै नै प्रिपरेशन। सो फिजिकल क्लास को भाइ बहिनीहरु र अनलाइन क्लास को भाइ बहिनीहरु दुवैलाई ध्यानमा राखेर हामीले क्लास राखेको छौं 2 से 5 बजेसम्म। हालाकि हाम्रो समय बेलुका पनि थियो बट 5 बजे क्लास सुरु भने के हुन्छ 5, 6, 7, 8 बच्चा फिजिकल भाइ बहिनीहरु घर जान सक्दैन किनकि त्यतिखेर त अँध्यारो हुन्छ। बिहान सुरु गर्यो भने बिहान हामीसँग 1 आवर मात्र खाली छ त्यही भएर 3 आवर को क्लास हामीले रन नगर्न सकेको कारणले हामी गर्छौं दिउँसो क्लास। अनलाइन का भाइ बहिनीहरु घरमै बसेर कन्डक्ट गर्न सक्छ हेर्न सक्छन् क्लास भने फिजिकल क्लास भाइ बहिनीहरु दिउँसो हाम्रो एकोमोडेशन हाम्रो जुन अफिस छ अफिसमा अथवा क्लासमा आएर चाहिँ मजाले पढ्न सक्छ। दिउँसो ट्रान्सपोर्टेशन को पनि कुनै फरक पर्दैन अथवा कुनै पनि अप्ठ्यारो हुँदैन र जान फर्किन पनि कुनै अप्ठ्यारो हुँदैन त्यही भएर हामीले क्लास स्लट गरेका छौं 2 बजे देखि 5 बजेसम्म ताकि 3 आवर क्लासमा चाहिँ कुनै पनि डिस्टर्बेन्स नहोस्। प्राइसिङ मैले तिमीहरुलाई भनेको छु 2000 र 3000 अझ फ्यासिलिटी छ। फ्यासिलिटी के छ ब्याकअप क्लास तिमीले पाउँछौ फुल ब्याकअप क्लास पाउँछौ PUMAT को एग्जाम सम्मै जति पनि फिजिकल गर्छौ या अनलाइन गर्छौ दुबै भाइ बहिनीहरुले ब्याकअप क्लास पाउँछौ एसडी क्वालिटीमा। हाम्रो कुनै रोकिएर आउने क्वालिटी हैन एसडी क्वालिटीमा तिमीहरुले पाउँछौ ब्याकअप क्लास दुबैको लागि अनलाइनलाई पनि फिजिकललाई पनि। फी जम्मा 2000 र 3000 हामीले सकेसम्म तिमीहरुलाई फ्यासिलिटी दिने कोशिश गर्छौं। डेली 3 आवर क्लास हुन्छ हाम्रा एक्सपर्ट फ्याकल्टीहरुबाट तिमीहरुको लागि म कन्ट्याक्ट नम्बर त दिन्छु तर अझै पनि बुझेको छैनौ तिमीहरुले CMAT को बारेमा भने तिमीहरुको लागि मैले CMAT को बारेमा अझै भन्छु। यसमा 4 वटा च्याप्टर हुन्छ वर्बल एबिलिटी क्वान्टिटेटिभ एबिलिटी लॉजिकल रिजनिङ जनरल अवेयरनेस। हामीसँग जोडेका भाइ बहिनीहरु सबैलाई थाहा छ कतिको डीप छ जनरल अवेयरनेस कतिको डीप छ लजिकल रिजनिङ यदि तिमी घरमा प्रिपेयर गर्दैछौ इट्स ओके प्रिपेयर गर बट दिस इज अ भेरी डीप यो डीप कन्सेप्ट्सहरु हो डीप सब्जेक्ट्सहरु हो वर्बल एबिलिटी इंग्लिश पढेको होला तिमीले र क्वान्टिटेटिभ एबिलिटी त्यो पनि पढेको होला म्याथ पनि पढेको होला बट दीज आर न्यू सब्जेक्ट्स र तिमीले सीमैट इट इज अ कम्पिटिटिभ एक्जाम भएको कारणले जसको हायर मार्क्स आयो उसको त्यति नै राम्रो कलेजमा सेलेक्सन हुन्छ नेपालमै हेर्ने हो भने पब्लिक सेक्टरबाट हेर्ने हो भने शंकर देव एन्ड एनसीसी आर द बेस्ट कलेज र त्यसको एडमिसनको लागि जति पनि भाइ बहिनीहरु छ काठमाडौँ आएर चाहिँ त्यसको एप्लिकेसन दिन्छ अथवा त्यो कलेजमा पढ्नको लागि चाहिँ सीमैट प्रिपरेसन क्लासेसहरु गर्छन् सो इट इज अ कम्पिटिटिभ एक्जाम कट टु थ्रोट कम्पिटिसन हुन्छ तिमी भन्दा एक नम्बर धेरै ल्याखको एडमिसन हुन्छ हुन सक्छ तिम्रो नहुन सक्छ सो गो फर द प्रिपरेसन अनि मेन कुरा के छ तिमीले 100 वटा क्वेशन सल्भ गर्नुपर्छ 90 मिनेट हाम्रो टिचरहरुले तिमीलाई सिकाउनुहुन्छ कसरी 100 क्वेशन्सलाई 90 मिनेटमा गर्ने र टाइम क्याल्कुलेसन कसरी गर्ने टाइममा चाहिँ त्यो क्वेशनलाई कसरी गराउने अहिले हाम्रो जति पनि भाइ बहिनीहरु पढिरहेका छन् उनीहरुलाई अनलाइन र फिजिकल दुबैमा हामीले चाहिँ के गरिरहेका छौं अनलाइन टेस्ट पनि गराइरहेका छौं फिजिकल टेस्ट पनि गराइरहेका छौं हरेक दिन टेस्ट भइरहेको छ भने हरेक वीक चाहिँ मक टेस्ट 100 मार्क्सको मक टेस्ट अनलाइन फिजिकल दुबै भाइ बहिनीहरुलाई गराइरहेका छौं एन्ड इट इज भेरी इफेक्टिभ उनीहरुको बिस्तारै बन्दै छ आई होप तिमीहरुको पनि बन्छ पोखरा युनिभर्सिटीको टिमले कुनै पनि कलेजमा पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजमा चाहिँ स्कलरशिपमा आफूले चाहेको प्रोग्राम्सहरु पढ्न चाहन्छौ भने त्यसको लागि पुम्याट दिनुपर्ने हुन्छ पुम्याटमा यी सब्जेक्ट म्याटरहरु छ जसमा 150 वटा क्वेशन्स आउँछ 6 वटा सेक्सन छ र यसमा चाहिँ तिमीलाई टाइम स्लट हुन्छ 3 घण्टा तिमीले 3 घण्टामा यो पुरै स्लट मतलब 150 वटा क्वेशन सल्भ गर्नुपर्ने हुन्छ भने यदि तिम्रो मेरिट लिस्टमा नाम आको खण्डमा टोटल स्कलरशिप 488 वटा सीट पोखरा युनिभर्सिटीले नेपाल भरिका विभिन्न कलेजहरुमा दिएका हुन्छन् जसमध्ये 410 वटा सीट बीबीए को लागि स्कलरशिपमा राखिएको छ त्यसरी नै बीबीए बैंकिङ एन्ड इन्स्योरेन्स को लागि 103 सीट त्यसरी नै बीएचएम को लागि 95 सीट यसरी तिमी फ्री अफ कस्ट अब आउने 4 वर्ष पढ्न चाहन्छौ भने तिमीले पुम्याट को एक्जाममा मेरिट लिस्टमा नाम निकालेको खण्डमा तिम्रो सेलेक्सन पक्का हुन्छ त्यसको लागि तिमी आफै पनि गर्न सक्छौ होइन मलाई चाहिँ एक्सपर्ट हेल्प चाहिन्छ भने वी आर देयर फर यु लर्न फ्रम द एक्सपर्ट्स फ्रम एक्सलेन्ट रिजल्ट हाम्रो पास्ट इयरको रिजल्ट्स हेर्ने नै हो भने लास्ट इयर मात्र नेपालका रेप्युटेड कलेजहरुमा अब मैले धेरै चोटी भनिसके है एनसीसी मा मात्र 17 जना छ हाम्रो शंकर देवमा 7 जना गएको छन् महेन्द्र मोरङमा 8 जना गएको छ पोखरा युनिभर्सिटीमा स्कलरशिपमा 17 जना छ त्यसरी नै पोखरामा जनप्रियमा 2-3 जना हुनुहुन्छ त्यसरी नै लुम्बिनी वाणिज्यमा 3 जना नेपालका विभिन्न कलेजहरुमा चाहिँ एडमिसन भएर पढिरहेका छ एन्ड वी ह्याभ एक्सपिरियन्स तिमीलाई कसरी तयारी गर्ने कसरी ट्रेन गर्ने वी ह्याभ लट्स अफ एक्सपिरियन्स रिगार्डिङ दैट त्यही एक्सपिरियन्सको फाइदा र तिम्रो पनि सिलेक्सन चाहन्छौ भने यु क्यान चुज एडुसफ्ट एकेडमी अब क्लास कसरी हुन्छ त क्लास हुन्छ तिम्रो दुवै मोडमा फिजिकल एन्ड अनलाइन सरसँगै बसेर क्लास गर्न चाहन्छौ भने डिजिटल बोर्डबाट पढ्न चाहन्छौ भने किनकि अनलाइन क्लास पनि डिजिटल बोर्डबाटै हुन्छ तिमीले जसरी मलाई हेरेछौ यो डिजिटल बोर्डमा सुट भइरहेको छ मिन्स यसरी नै क्लास हुन्छ जुन चाहिँ फिजिकल पनि छ र अनलाइन पनि छ अनलाइन इज फ्रम एपबाट हाम्रो आफ्नै एप छ एडुसफ्ट एकेडेमी यसबाट तिमीले क्लास गर्न सक्छौ भने फिजिकली तिमी आलोक नगरमा आएर गर्न सक्छौ म लोकेसन देखाइदिन्छु डोन्ट कन्फ्युज अब हेर हाम्रो एप छ प्ले स्टोर अथवा एप स्टोर दुबैबाट तिमीले डाउनलोड गर्न सक्छौ डाउनलोड गरेर साइन अप गर इट्स सिम्पल फेसबुकमा जसरी साइन अप गरे त्यस्तै साइन अप हो त्यसपछि साइन अप गरिसकेपछि तिमीले सीमैट पुम्याट देख्छौ त्यसलाई तिमीले चाहिँ आफ्नो उसमा राख एड गर त्यसपछि तिम्रो क्लासेसहरु आउँछ डेमो क्लासेसहरु पनि देख्छौ तिमीले के पाउँछौ त यसमा फिजिकल क्लास अनलाइन क्लास दुबैलाई र फिजिकल क्लासले पनि अनलाइन क्लासको एक्सेस पाउँछ ब्याकअप क्लासको पाउँछ हामी जति पनि सरहरुले पढाउनुहुन्छ त्यसको भिडियो ब्याकअप अथवा एचडी क्वालिटीमा पुम्याटको एक्जाम सम्मै राखिदिन्छौ प्लस जति पनि नोट्सहरु हुन्छ हामीसँग जति अवेलेबल नोट्स छ त्यसलाई दिने कोशिश गर्छौ हरेक हप्ता मक टेस्ट हुन्छ 100 मार्क्स को त्यसमा तिमीहरुको इनरोलमेन्ट हुन्छ एन्ड त्यसको फिडब्याक त भइहाल्यो सो वाइ नट एडुसफ्ट एकेडेमी एडुसफ्ट एकेडेमी नै तिम्रो डेस्टिनेसन हो र दुबै फेसिलिटी हामीसँग छ physical class and online class. Online class घरमै बसेर गर्न सक्छौ भने physical class को लागि तिमीलाई आउनुपर्छ आलोकनगर बानेश्वर. अब म तिमीलाई ठ्याक्कै लोकेसन भन्ने हो भने यता हेर, यो बानेश्वर चोक भयो, यो बानेश्वर चोक भयो, सिभिल हस्पिटल यहाँ छ, त्यही बाटो अगाडि चाहिँ यो बीएस निकेतन जाने सानो गल्ली छ, यहाँनिर हाम्रो सफ एकेडेमी छ अथवा शान्तिनगर गेटको ठिक अपोजिटमा चाहिँ एडुसफ्ट एकेडेमी सिचुएटेड छ. तिमीले गुगल म्यापमा गएर पनि एडुसफ्ट एकेडेमी सर्च गर्यो भने तिमी मज्जाले लोकेसन सर्च गरेर आउन सक्छौ. फेरि पेमेन्टको लागि वी प्रोवाइड यू आवर बैंक एकाउन्ट. हाम्रो बैंक एकाउन्ट छ, यही स्क्रिनशट गरेर यही बैंक एकाउन्टमा पेमेन्ट गरे पनि हुन्छ, नभए क्यूआर कोड छ, यही क्यूआर कोडमा पेमेन्ट गरे पनि हुन्छ. वी ह्याभ बोथ अप्सन्स फर यू. दिएको नम्बर अब बाँकी जानकारीको लागि तिमीलाई अझै पनि खुल्दली छ, अझै पनि मनमा केही कुराहरु छ भने दिएको नम्बर, तीनटा नम्बर दिएको छ, यी तीनटा नम्बरहरुमा तिमीहरूले सम्पर्क गर्न सक्छौ. यो नम्बरमा WhatsApp अथवा टेलिग्राममा मेसेज गरेर अझ डिटेलमा बुझ्न सक्छौ भने अफिस टाइममा यो तीनटा कुनै पनि नम्बरमा चाहिँ तिमीले कन्ट्याक्ट गरेर अझ क्लासको बारेमा डिटेल्सहरु बुझ्न सक्छौ. मैले फेरि पनि भनेको छु, अनलाइनको भ्यालु अथवा प्राइस कति छ 2000, त्यसरी नै फिजिकल क्लासको छ 3000. यसमा हामीले कुनै पनि बुक प्रोवाइड गर्दैनौं, बट जति पनि बुक्सहरु छ सफ्ट कपीमा हामी तिमीहरूलाई एपको थ्रु नै प्रोवाइड गर्नेछौं. सो हरि अप, एकदमै छिटो गर, तिमीहरुसँग टाइम लिमिटेड छ, 1 मन्थ जति छ, 30 डेज प्रिपरेसन. एडुसफ्ट एकेडेमी हरेक दिन 3 घण्टा 90 आवर्स को प्रिपरेसन, अनि त्योसँगै अझ धेरै प्रिपरेसन तिमीहरु आफैले गर्नुपर्छ. नाउ तिमीहरुसँग कुनै पनि टाइम छैन वेस्ट गर्ने, सो अहिले फोन उठाऊ, क्लासको बारेमा अझ धेरै डिटेलमा जानकारी लियो र आज नै यसको बारेमा रजिस्ट्रेसन गर. तिमीहरु आफ्नो सेलेक्सन चाहन्छौ भने एडुसफ्ट इज द फाइनल डेस्टिनेसन.